हामीले अहिलेसम्म त हिजो पार्शियल पढाएको थिएँ। अघिल्लो पिरियडमा मैले पार्शियल पढाएको हो नि है। ल भयो। अब यो मेरो अर्को क्लास आज सुरु गर्छु। आज मैले केही कुराहरू अलिकति चेन रुल, युको पावर भी, इम्प्लिसिटको कुरा गरेँ र आजको पिरियडमा हामी फर्दर डिस्कस गर्छौँ। थोरै आज मैले जति भ्याउँछु त्यति नै डेरिभेटिभ पढाउँछु है, फेरि नत्र भ्याउँदैन। त्यही भएर सिरियसली सुन है, अगाडि जाउँ। म यहाँबाट सुरु गर्न मन लाग्यो मलाई र है। एउटा मैले फङ्सन कन्सिडर गरेँ। हामीसँग एउटा प्र्याक्टिसमा फङ्सन छ, जस्तो फर्मुला चेन्ज हुने फङ्सन f of x is equal to 2x plus 1 for x is greater or equal to 1 अनि 4x minus 1 for x is less than 1। यो टाइपको हामीसँग फङ्सनहरू छ। यो टाइपको फङ्सनहरू हुँदा है, यो टाइपको फङ्सनहरूमा हामीले अब यसमा डिस्कस गर्नुपर्ने कुरा के भन्छौँ भने फर x is less than or equal to 1। यस्तो खालको सिचुएसन भयो भने हामीले यो फङ्सनको डेरिभेटिभहरू यो पोइन्टमा, यो चेन्ज हुने पोइन्टमा x equal to 1, यो चेन्ज हुने पोइन्टमा हामी डेरिभेटिभ कस्तो हुन्छ, लिमिट कस्तो हुन्छ, कन्टिन्युटी कस्तो हुन्छ भन्ने कुराहरू हामीले आजको पिरियडमा डिस्कस गर्छौं। आजको पिरियडमा हामीले त्यो कुराहरू डिस्कस गर्छौं है। र यस्तो खालकोलाई हामी चेन्ज भएको फङ्सन भनेर भन्छौं। र यसमा हेरौं, जस्तो लेट मैले सिधै लेखेँ, लेट f of x भनेको दुईटा फङ्सनको कम्बाइन फर्म छ। एउटा f of x भन्ने फङ्सन छ, सरी g of x भन्ने फङ्सन छ, g of x भन्ने फङ्सन छ फर x is greater or equal to a। अर्को फङ्सन h of x भन्ने फङ्सन छ फर x is less than a भयो भने है। र यसमा एउटा कन्डिसन कस्तो आइदियो भन्छु भने दुईटैमा भ्यालु सब्स्टिट्युट गर्दा g of a is equal to h of a आइदियो। हुन त कन्डिसन अनुसार हामीले भ्यालु राख्नु पाउने इक्वल भएको केसमा मात्रै हो है। इक्वल भएको केसमा भ्यालु राख्ने हो। मैले घचाघुचु पारेर के गरेँ भन्छौ भने है, आज सबै आउँछ है, तिमीहरू हेर। अब यसमा हामीले यसमा दुईटैमा भ्यालु हामीले सब्स्टिट्युट गर्यौं, x is equal to a, दुईटैमा हामीले के गर्यौं सब्स्टिट्युट गर्दा इक्वल आयो भने, र सपोज गर यो भ्यालु कति आइदियो, l भन्ने भ्यालु आयो भने है, हामीले दुईटैमा भ्यालु राख्दा दुईटै भ्यालु सेम आयो भने हामीले सिधै फर्स्टमा के हुन्छ, यो फङ्सनको लिमिट पनि x टेन्ड्स टु a, f of x पनि l सँग इक्वल हुन्छ है। सिधै x is equal to a राख्दा जुन लिमिटको टेन्सनै नलिने, यसमा र यसमा भ्यालु राख्दा इक्वल आउने बित्तिकै लिमिट एक्जिस्ट भयो र त्यो लिमिट l सँग इक्वल भयो। दिमाग त्यसरी छिटो चलाऊ। अनि सेकेन्डमा के हुन्छ, कन्टिन्युअस सेट के हुन्छ भन त। कन्टिन्युअस सेट x is equal to a हुन्छ। किन? यो माथिल्लोमा राखिएको भ्यालु राइट ह्यान्ड लिमिट र फङ्सनल भ्यालु हुन्छ भने दोस्रोमा राखिएको भ्यालु के हुन्छ, लेफ्ट ह्यान्ड लिमिट हुन्छ। भनेपछि फङ्सन कन्टिन्युअस, f(x) इज कन्टिन्युअस सेट x is equal to a भनेर लेखौं। f of x इज कन्टिन्युअस सेट x is equal to a हुन्छ। थर्ड पोइन्टमा हेरौं। अब यसको यो केसमा हामीले जब फङ्सनको फर्मुला x लेस देन हुँदा एउटा, x ग्रेटर देन हुँदा अर्को हुन्छ भने त्यो बेलामा हामी फङ्सन लिमिट क्याल्कुलेट गर्दा अथवा जुनसुकै म्याथमेटिकल वर्क गर्दा लेफ्ट फङ्सनले गर्ने काम र राइट फङ्सनले गर्ने काम सेपरेट गर्नुपर्ने हुन्छ। यसलाई हामी लेफ्ट फङ्सन भन्छौँ भने यसलाई राइट फङ्सन भनेर भन्छ। भनेपछि अब हामीले यसमा लिमिटहरू सबै क्याल्कुलेट गर्दा लेफ्ट राइट चाहिने हुनाले डेरिभेटिभ गर्दा पनि
डेरिभेटिभ पढाउँदा मैले डेरिभेटिभ पढाइरहेको हो। डेरिभेटिभ पढाउँदा पनि डेरिभेटिभ गर्दा पनि यल एफड्यास अफ ए चाहियो भने यो फंक्सनको लेफ्ट डेरिभेटिभ अफ एफएक्स एट एक्स इक्वल टु ए लेफ्ट डेरिभेटिभ अफ एफएक्स एट एक्स इक्वल टु ए भनेको दिस इज यल एफड्यास ए ले डिनोट गरिन्छ। यल एफड्यास ए भनेको के? यल एफड्यास ए भनेको के? फंक्सनको फर्मुला एक्स भन्दा सानो हुँदा, फंक्सनको फर्मुला एक्स ए भन्दा सानो लेस हुँदा, एक्स ए भन्दा लेस हुँदा जुन भ्यालु आउँछ त्यसैलाई हामी लेफ्ट डेरिभेटिभ, त्यसको डेरिभेटिभमा एक्स इक्वल टु ए राखेकोलाई लेफ्ट डेरिभेटिभ भन्छौँ। 4 नम्बरमा राइट डेरिभेटिभ अफ f of x at x is equal to a भनेको this is r f dash of a ले इक्वल गर्छ। r f dash a भनेको ग्रेटर हुँदा फंक्सनको फर्मुला के छ? g x छ। यसमा यसको डेरिभेटिभ गरेर x is equal to a राख्ने है। ग्रेटर हुँदाखेरि है x is equal to a राखेर डेरिभेटिभ गरेर x is equal to a राख्ने। त्यसपछि 5 पोइन्टमा इफ यल एफ ड्यास अफ ए इज इक्वल टु आर एफ ड्यास अफ ए इक्वल टु सपोज गर L2 आयो भने, सपोज गर यो दुईटा इक्वल भयो भने मात्रै डेरिभेटिभ एक्जिस्ट हुन्छ, अदरवाइज डेरिभेटिभ एक्जिस्ट हुँदैन। देन एफ ड्यास ए एक्जिस्ट हुन्छ र एफ ड्यास ए भनेको यो कमन भ्यालु L2 सँग इक्वल हुन्छ, यो कमन भ्यालु L2 सँग इक्वल हुन्छ, यो कमन भ्यालु L2 सँग के हुन्छ? इक्वल हुन्छ। जस्तो मैले अब यसमा सबै एउटा क्वेशनमा तिमीले लिमिट पनि क्याल्कुलेट गर, डेरिभेटिभ पनि जान, सबै जान क्या है। जस्तो एउटा मैले सानो एक्जाम्पल लिए, एक्जाम्पलबाट हेर f of x is equal to एउटा मैले फंक्सन लिए x square plus 1 for x is greater or equal to 0 to x square plus 1 for x is less than 0 भयो भने यो फंक्सनमा हेर है, यो फंक्सनमा हेर त x को भ्यालु दुईटैमा राख त x is equal to 0, यो पोइन्ट दुईटैमा राख त, यसमा राख्दा कति हुन्छ? 0 को स्क्वायर प्लस 1 इन्टु 2 into 0 को स्क्वायर प्लस 1 is equal to 1 भयो। पहिलो पोइन्ट हेर है, हेर त दुईटैमा राखेको भ्यालु के आयो हेर त, माथि राख्दा र तल राख्दा इक्वल आयो। इक्वल आयो भने सिधै के बुझिहाल, f(x) इज कन्टिन्युअस। लिमिट भनेको f(x) इज के रहेछ भन त? इज कन्टिन्युअस एट x is equal to 0 भयो। कन्टिन्युअस एट x is equal to 0 भयो। हेर है प्रब्लमबाट बुझ। र यो कमन भ्यालु दुईटैमा राखेको भ्यालु नै के हुन्छ? लिमिट हुन्छ। लिमिट x टेन्ड्स टु 0 f of x भनेको 1 हुन्छ। भनेपछि हामीले यो कन्टिन्युटी र यसको कुरा सक्यौं। अब जब यो फंक्सन कन्टिन्युअस हुन्छ, कन्टिन्युअस भएको केसमा डेरिभेटिभ एक्जिस्ट गर्न पनि सक्छ, नगर्न पनि सक्छ। तिमीहरूले 12 मा पढिसक्यौ। भनेपछि अब हामीले 3 नम्बरमा जाँदा हेर है, अब अर्को लेफ्ट डेरिभेटिभ यल एफ ड्यास अफ 0, यल एफ ड्यास अफ 0 भनेको के भन्छौ भने x को भ्यालु लेस देन 0 हुँदा जुन फंक्सन आउँछ, x को भ्यालु लेस देन 0 आउँदा फंक्सन कुन छ हेर त? 2x स्क्वायर प्लस 1 छ। यसको डेरिभेटिभ गर, त्यसको डेरिभेटिभ 4 अफ x हुन्छ र यसमा x इज इक्वल टु 0 राख। 4 अफ x हुन्छ र यसमा x इज इक्वल टु 0 राख। x इज इक्वल टु 0 राख्दा दिस भ्यालु बिकम्स कति हुन्छ भने त? 0 हुन्छ। लेफ्ट ह्यान्ड डेरिभेटिभ कति आयो? 0 आयो है। कुनको डेरिभेटिभ गरे मैले? x लेस देन हुँदाखेरि जुन फंक्सन थियो त्यो फंक्सनको डेरिभेटिभ गरेर x इज इक्वल टु 0 राख्ने। अब 4 नम्बरमा r f ड्यास अफ 0 भन्यो भने राइट ह्यान्ड डेरिभेटिभ कति भन्दा फंक्सनको भ्यालु ग्रेटर हुँदा फर्मुला के छ हेर त? x स्क्वायर प्लस 1 छ। x को भ्यालु ग्रेटर देन 0 हुँदा
त्यसको डेरिभेटिभ गर 2x र यसमा x इक्वल टु 0 राख्दा 0 भयो। राइट ह्यान्ड डेरिभेटिभ पनि 0 नै आयो। लेफ्ट ह्यान्ड डेरिभेटिभ पनि 0 आयो, राइट ह्यान्ड डेरिभेटिभ पनि 0 आयो। 5 नम्बरमा के हुने भयो? दुईटै इक्वल भएको हुनाले लेफ्ट डेरिभेटिभ र राइट डेरिभेटिभ इक्वल भएको हुनाले डेरिभेटिभ एक्जिस्ट गर्छ र यो भ्यालु भनेको f dash of 0 equal to 0 आयो। यो बुझ्यो कि बुझेन हो? बुझ्यो? ल है एकैचोटि फेरि एउटालाई रिभ्यू एकचोटि सर हेर जोलाई कन्फ्युजन भएको छ। यस्तो खालको फंक्सन छ र यस्तोमा हामीलाई कन्टिन्युटी चेक गर अथवा यो चेन्ज भएको पोइन्टमा कन्टिन्युटी चेक गर अथवा लिमिट निकाल भनेर भनेको छ अथवा डेरिभेटिभ निकाल भनेको छ भने हामीले उता प्लस 2 मा भए लेफ्ट ह्यान्ड लिमिट राइट ह्यान्ड लिमिट दुनिया गरेर निकै लामो हामी क्याल्कुलेसन गर्थ्यौं। त्यसलाई अब इन्ट्रान्समा त्यसरी गर्नु पर्दैन। यो इक्वल आउने केसमा डाइरेक्ट एन्सर लेख्न सकिन्छ। यो भ्यालु दुईटैमा राख, यसमा राख र यसमा राख। एउटामा राखेको लेफ्ट हुन्छ, एउटामा के हुन्छ राइट हुन्छ। इक्वलमा राखेको फंक्सनल भ्यालु हुन्छ। दुईटै इक्वल भएको हुनाले यो फंक्सन के हुन्छ कन्टिन्युअस हुन्छ यो पोइन्टमा। त्यसपछि f(x) कन्टिन्युअस भयो। x टेन्ड्स टु 0 f of x गर्दा 1 आउँछ। यो कमन भ्यालु नै के हुन्छ 1 किन लेसमा राखेको लेफ्ट ह्यान्ड लिमिट ग्रेटरमा राखेको राइट ह्यान्ड लिमिट हुन्छ। यो आयो। त्यसपछि अब लेफ्ट डेरिभेटिभ भन्यो भने x को भ्यालु लेस हुँदाखेरि हेर x को भ्यालु लेस हुँदा जुन फंक्सन छ त्यो फंक्सनको डेरिभेटिभ गर कति आयो 4x आयो। यसमा x इक्वल टु 0 राख 0 आयो। त्यसपछि राइट ह्यान्ड डेरिभेटिभ भन्यो भने ग्रेटर हुँदा जुन फंक्सन थियो x² + 1 त्यसको डेरिभेटिभ गर 2x भयो। यसमा x इक्वल टु 0 राख 0 आयो। दुईटैमा राख्दा इक्वल आएको हुनाले f dash 0 इक्वल टु अब डेरिभेटिभ एक्जिस्ट भयो र यो भ्यालु कति आयो 0 आयो। बुझ्यो हैन? अब त्यसो हो भने फेरि मैले अर्को एउटा क्वेशन लिन्छु बिस्तारै तिमीलाई। अब पहिलो यो क्वेशनमा हामीले सबै कुरा एक्जिस्ट हुने क्वेशन गरिएछ। डेरिभेटिभ पनि एक्जिस्ट हुने, लिमिट पनि एक्जिस्ट हुने, कन्टिन्युटी पनि हुने है। अब मैले अर्को एउटा फंक्सन कन्सिडर गरे f of x भन्ने मैले फंक्सन कन्सिडर गरे 2x + 1 for x is greater than or equal to 1। त्यसपछि अर्को 4x² - 1 छ for x is less than 1 हुँदाखेरिको क्वेशन गरे मैले। राइट यो फंक्सन कस्तो खालको सिचुएसन देख्छौ त हेरौं है। यो फंक्सनमा दुईटैमा राख त भ्यालु कति आउँछ यसको भ्यालु माथिल्लोमा राख त कति हुन्छ 2 * 1 को स्क्वायर + 1 = 3 आउँछ। यो भनेको दोस्रोमा राखेको नि 4 * 1 को स्क्वायर - 1 = 3 आयो। दुईटैमा राख्दा इक्वल आयो भनेपछि अब फंक्सन लिमिट के भयो लिमिट x टेन्ड्स टु 1 f of x भनेको 3 नै आयो। त्यसपछि f of x इज के छ भन्न त इज कन्टिन्युअस एट x इक्वल टु 1 भयो। अब लेफ्ट डेरिभेटिभ गर्यो भने f dash of 1 गर्यो भने x को भ्यालु लेस हुँदा फंक्सनको फर्मुला कति छ भन्न त फंक्सनको फर्मुला कति आउँछ यो दोस्रो छ। यसको डेरिभेटिभ विथ रेस्पेक्ट टु x गर्दा 8x भयो। यसमा x इक्वल टु 1 राख 8 आयो है। त्यसपछि r f dash of 1 गर्यो भने के आउँछ राइट ह्यान्ड साइडको डेरिभेटिभ ग्रेटर वाला भनेको राइट जहिले पनि सम्झ है हाम्रो दाहिने हात बढी चल्छ इन जनरल भनेपछि ग्रेटर र जहिले पनि दाहिनेतिर ग्रेटर भ्यालु दाहिनेतिर हुन्छ, दाहिनेतिर अथवा ठुलोतिर हुन्छ, ठुलोतिर भएको x ठुलोतिर भएको राइट त्यसरी सम्झ है। यसको डेरिभेटिभ 4x हुन्छ। यसमा x इक्वल टु 1 राख 4 आयो। दुईटै अनइक्वल भइसकेपछि डेरिभेटिभ है डेरिभेटिभ के हुन्छ भन त डेरिभेटिभ डज नट एक्जिस्ट f dash 1 डज नट एक्जिस्ट। f dash x does not exist।
यो सम्झिने हो दुईटैमा भेल्यु अथवा सेम आयो भने इक्वल टु अब तिमीले आफै घर बसेर गर अथवा लिमिट पढाउने सरले भन्नुहुन्छ म डेरी यहाँनिर आइहाल्छ र शब्द मात्रै बोले हो मैले अब यसपछि अर्को एउटा क्वेसन लिए मैले अर्को हेर त f of x is equal to modulus of x लिए मैले भने यो फंक्सन अब देख्ने बित्तिकै थाहा हुन्छ है अब तिमीहरूले सम्झिनु डेरिभेटिभ एक्जिस्ट गर्यो भने सम्झ है तिमीहरूले 12 मा पढेको कति पनि पढ्या हुन्न क्या हो के क्लासमा नि एउटा पनि शब्द पढ्दैन कि भन्ने जस्तो लाग्छ के मलाई है क्वेसन जुन राइट गरे नि तिमीहरू त्यो भर्खरै त्यो एसएलसी दिएर आएको हुन्छ नि त्यसलाई 11 मा लिमिट पढाउँदा जस्तो हुन्छ पढ्ने बच्चालाई पनि हामीलाई के थाहा छ भने डेरिभेटिभ एक्जिस्ट गर्यो भने जहिले पनि कन्टिन्युअस हुन्छ कन्टिन्युअस भयो भने लिमिट एक्जिस्ट हुन्छ है भनेपछि डेरिभेटिभ एक्जिस्ट हुँदा सबै कन्डिसन सेटिस्फाइड गर्छ हामीले जानेको 12 मा पढ्यो तर लिमिट एक्जिस्ट गर्दैमा डेरिभेटिभ एक्जिस्ट गर्दैन डेरिभेटिभ एक्जिस्ट सरी लिमिट एक्जिस्ट गर्दैमा फंक्सन कन्टिन्युअस हुँदैन डज नट कन्टिन्युअस हुँदैमा के हुँदैन डेरिभेटिभ एक्जिस्ट गर्दैन भनेपछि अब लिमिट एक्जिस्ट भएन भने कन्टिन्युअस हुँदैन लिमिट एक्जिस्ट भएन भने कन्टिन्युअस भएन कन्टिन्युअस हुँदैन भने डेरिभेटिभ पनि एक्जिस्ट गर्दैन है भनेपछि अब हेर लिमिट एक्जिस्ट भएन कन्टिन्युअस पनि हुँदैन डेरिभेटिभ नै आउँदैन कन्टिन्युअस भएन डेरिभेटिभ नै हुँदैन है भनेपछि डेरिभेटिभ एक्जिस्ट हुँदा सबै चीज हुन्छ लिमिट एक्जिस्ट गर्दैमा कन्टिन्युअस हुन्छ भन्ने छैन लिमिट एक्जिस्ट भएन भने कन्टिन्युअस हुँदैन है कन्टिन्युअस हुँदैमा डेरिभेटिभ एक्जिस्ट गर्नुपर्छ भन्ने रहेनछ त्यो प्रब्लमबाट देखिसक्यौ तर कन्टिन्युअस हुँदैमा डेरिभेटिभ एक्जिस्ट गर्दैन है कन्टिन्युअस भएन भने अटोमेटिक फंक्सन ब्रेक हुन्छ ब्रेक भएपछि डेरिभेटिभ एक्जिस्ट गर्नु भनेको यहाँ टेन्जेन्ट ड्र गर्नै मिल्दैन अब त्यो कुरातिर म धेरै डिटेल छैन यो त घण्टौं पढाउन मिल्छ 20 औं घण्टा पढाउन मिल्ने कोर्स छ के गर्नु है अब हेर f of x is equal to x square plus के छ x square f of x भनेको x नै हुन्छ फर के को लागि x is greater or equal to 0 minus of x हुन्छ फर x is less than 0 को लागि यो फंक्सन हेर त देख्ने बित्तिकै थाहा भइसक्यो हेर त x को भ्यालु माथिल्लोमा राख 0 आउँछ x को भ्यालु दोस्रोमा राख 0 आउँछ कन्टिन्युअस एट x is equal to 0 छ कन्टिन्युअस एट के छ x is equal to 0 छ तर लेफ्ट डेरिभेटिभ हेर्यो भने l f dash of 0 गर्यौ भने l f dash of 0 गर्यौ भने x को भ्यालु 0 भन्दा सानो हुँदा फंक्सनको फर्मुला कति छ हेर त -x छ -x को डेरिभेटिभ -1 यसमा x is equal to 0 राख्ने ठाउँ नै छैन -1 आयो त्यसमा अघि x को टर्म आथ्यो भ्यालु राखिया थियो यसमा x को टर्मै आएन भ्यालु राखिएन त्यस्तै के छ r f dash of 0 भन्यो भने r f dash of 0 भन्यो भने अब के हुन्छ ग्रेटर हुँदा फंक्सनको फर्मुला x छ x को डेरिभेटिभ 1 भयो यसमा x is equal to 0 राख x को डेरिभेटिभ 1 भयो यसमा x is equal to 0 राख्नु भनेको राख्ने ठाउँ नै छैन भनेपछि which is 1 भयो which is 1 भयो भनेपछि लिमिट एक्जिस्ट हुन्छ कन्टिन्युअस पनि हुन्छ है त्यो अब आफै चेक गर है लिमिट पनि 0 आउँछ र यो फंक्सन f of x is equal to modulus of x दुईटा अनइक्वल आएको हुनाले it does not f dash 0 does not exist अथवा f dash of 0 does not exist does not exist भनेपछि हामीले के कुरा बुझियो त भन्दा मोडुलस अफ x अरु पोइन्ट जहाँसुकै यसको डेरिभेटिभ एक्जिस्ट गर्छ इज नट डिफरेन्शिएबल एट x is equal to 0 at x is equal to 0
अब त्यसो भए हामीले अर्को तिमीलाई मोडुलसको एउटा फर्मुलाको कुरा गर्छु। मोडुलस अफ एफ एक्स भनेको के हुन्छ? एफ अफ एक्स नै हुन्छ इफ के भयो भने यो मोडुलस भित्रको फंक्सन एक्सको ठाउँमा फंक्सन ग्रेटर देन 0 भयो भने माइनस अफ एफ एक्स हुन्छ इफ के भयो भने एफ अफ एक्स को मोडुलस लेस देन 0 भयो भने। है अब हामीले एकदम च्यालेन्ज टाइपको क्वेसन यहीँबाट इन्ट्रोड्युस हुन्छ है। मैले तिमीहरूलाई यो अब भन्ने कुरा त्यो अरू तरिकाले गर्दा निकै लामो हुन्छ। मैले ठ्याक्कै इन्ट्यान्समा कसरी बोल्ने यो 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 कुराहरू तिमीहरूले बुकमा भेट्दैन है, कुनै पनि बुकमा भेट्दैन। मैले पढाउँदै जाँदा आफूले रिसर्च गरेर बनाइएका कुराहरू हुन् यसरी हेर्ने भनेर है। र ठ्याक्कै क्लासमा जे छ कपी लिएर सार्ने र एकदम ध्यान दिएर बुझिने। त हावा तरिकाले उ घर बसेको छ, यता टिभी हेरेको छ, उता फिल्म हेरेको छ, उता गफ गरेको छ, च्याट गरेको छ गरेर बुझ्दैन। अनि यहाँ मन लाग्यो क्वेसन लेखिदिन्छु भन्न हुँदैन। एकदम कन्सन्ट्रेट भएर सरले के बोल्दैछ अनि सबै त्यो कानमा उलाएर पढ्ने, कानमा त्यो इयर उनी लगाएर एकदम कन्सन्ट्रेट भएर एक्लै बसेर पढ्ने। राम्रो गर्ने हो भने नपढ्ने हो भने छोडिदिने है। अब जस्तो तिमीहरूलाई मैले एउटा फंक्सन कुरा गर्दैछु है, एफ अफ एक्स इज इक्वल टु मोडुलस अफ कस एक्स भयो भने देन इफ यो भन्ने एउटा फंक्सन हामीले एफ एक्स इज इक्वल टु कुन फंक्सन ल्याऊ? मोडुलस अफ एफ एक्स ल्याऊ भनेर है। इफ एफ एक्स इज इक्वल टु दिस भयो भने देन एफ डैश अफ पाई बाई 2 भन्यो भने कति हुन्छ हेर्ने। एफ डैश अफ पाई बाई 2 कति हुन्छ? डेरिभेटिभ गरेर एक्स इज इक्वल टु पाई बाई 2 राख्दा कति आउँछ चेक गर्ने भनेको छ। पाई बाई 2 भनेको के हो त? यति मैले कुरा गर्छु सुन है। पाई बाई 2 भनेको के हो? 90 डिग्री हो राइट। एक्स इज इक्वल टु अब बुझ्नु पर्ने एक्स इज इक्वल टु 90 डिग्री हो पाई बाई 2 भनेको। अब तिमीहरूलाई के थाहा छ भने कस अफ 90 डिग्री भनेको 0 हुन्छ। कस अफ 91 डिग्री भन्यो भने यो पोजिटिभ नेगेटिभ आउँछ। कस अफ 89 डिग्री भन्यो भने यो पनि के आउँछ? पोजिटिभ आउँछ। तिमीहरूलाई यति कुरा थाहा छ है। भनेपछि यो कस भन्ने फंक्सन के आउँदैछ? 90 डिग्री भन्दा ठुलोको लागि नेगेटिभ आउँछ है, 90 डिग्री भन्दा सानोको लागि नेगेटिभ आउँछ, 90 डिग्री भन्दा ठुलोको लागि के आउँछ? पोजिटिभ आउँछ है। पोजिटिभ आउने हुनाले हामीले यो 90 डिग्रीमा यसको के भयो? फंक्सनको भ्यालु चेन्ज भयो। जहिले पनि डेरिभेटिभ भनेको एउटा पोइन्टमा मात्र डिपेन्ड गर्ने होइन, त्यसको वरिपरिको फंक्सनल भ्यालुको पनि असर रहन्छ। अब त्यो कुरा पनि म धेरै गइन है। भनेपछि एफ अफ एक्स भनेको हामीले कस अफ एक्स को मोडुलस भनेको कति लेख्न पाउँदैछौ त भन्दा कस अफ एक्स नै हुन्छ। कस अफ एक्स नै हुन्छ इफ के भयो भने एक्स इज लेस अर इक्वल टु पाई बाई 2 भयो भने। 90 डिग्री भन्दा सानो भयो भने कस अफ एक्स को मोडुलस भनेको के हुन्छ? कस अफ एक्स नै हुन्छ। 90 डिग्री भन्दा ठुलो भयो भने कस अफ एक्स भनेको नेगेटिभ हुन्छ। कस अफ एक्स 90 डिग्री भन्दा ठुलोको लागि कस अफ एक्स नेगेटिभ हुन्छ। नेगेटिभ भएपछि यसको मोडुलस अर्थ के हुन्छ? माइनस अफ कस अफ एक्स हुन्छ। भनेपछि इफ के भयो भने इफ एक्स इज ग्रेटर देन पाई बाई 2 भयो भनेपछि अब हामीले यसको डेरिभेटिभ निकाल्नको लागि यसरी ब्रेक गर्न सक्यौं भने सजिलो भयो। अब यसको के निकाल? लेफ्ट डेरिभेटिभ। अब यो कन्टिन्युअस छ कि छैन चेक गरौँ। कन्टिन्युअस त छ। किन कन्टिन्युअस छ? एक्स इज इक्वल टु पाई बाई 2 माथिल्लोमा राख 0 आउँछ, एक्स इज इक्वल टु पाई बाई 2 दोस्रोमा राख 0 आउँछ। दुईटैमा राख्दा 0 आसी मैले सिकाइसके। दिस फंक्सन इज कन्टिन्युअस एट एक्स इज इक्वल टु 0। तर कन्टिन्युअस हुँदैमा डेरिभेटिभ एक्जिस्ट गर्नुपर्छ भन्ने छैन। डेरिभेटिभ एक्जिस्ट गर्न नि सक्छ नगर्न नि सक्छ। अब यसको त्यसो भने जब फंक्सनको फर्मुला ब्रेक भयो त्यो पोइन्टमा भने एक्स इज इक्वल टु पाई बाई 2 मा फंक्सनको फर्मुला ब्रेक भयो, डेरिभेटिभ निकाल्न के गर्नु पर्यो? यल एफ डैश अफ पाई बाई 2 निकाल्दा लेस हुँदाखेरि यो जुन एक्स को भ्यालु लेस हुँदा जुन फंक्सन छ कस एक्स को डेरिभेटिभ गर। कस एक्स को डेरिभेटिभ माइनस साइन अफ एक्स भयो र यसमा एक्स इज इक्वल टु पाई बाई 2 राख्दा दिस इज माइनस 1 आयो। एक्स इज इक्वल टु पाई बाई 2 राख्दा माइनस 1 आयो।
जस्तै आर एफ ड्यास अफ पाई बाई 2 राख्यौ भने ग्रेटर हुँदा यसको भेल्यु पाई बाई 2 भन्दा ठुलो हुँदा फंक्सनको फर्मुला कति छ माइनस cos x छ माइनस cos x को डेरिभेटिभ प्लस sin अफ x यसमा x इक्वल टु पाई बाई 2 राख x इक्वल टु पाई बाई 2 राख्दाखेरि 1 आउँछ राइट भनेपछि राइट भनेपछि ग्रेटरमा जानु पर्यो राइट भनेपछि ग्रेटरमा जानु पर्यो ग्रेटर वाला फंक्सन माइनस cos x छ x ग्रेटर हुँदाखेरि फंक्सन माइनस cos x छ माइनस cos x को डेरिभेटिभ प्लस sin x भयो यसमा x इक्वल टु पाई बाई 2 राख 1 आयो भनेपछि अब के भयो यसले के इन्डिकेट गर्यो f ड्याश पाई बाई 2 के हुन्छ भन त डज नट एक्जिस्ट भयो f dash pi by 2 does not exist भयो अब हेर्नुहोस् है अब यति यो जब 0 कुनै एउटा मोडुलस भित्रको फंक्सन 0 भयो भने यसरी चेन्ज गर्ने 0 नभइकन यस्तो सिचुएसन आयो भने अर्को एक्जाम्पल हेर f of x is equal to cos of x यही क्वेशनमा भयो भने if राइट f dash of पाई बाई 4 is equal to what भन्यो भने कति हुन्छ त कसरी गर्छौ त then f dash of pi by 4 is equal to what भन्यो भने what भन्यो भने एउटा क्वेशन यो अर्को क्वेशन हेर है 45 डिग्री लिए अर्को मैले लिए राइट if f of x is equal to cos of x मै लिए एउटै फंक्सनमा लिए तीनटा केस गराइदिएपछि स्टुडेन्टले सोच्ला भनेर मैले सेम क्वेशनको तीनटा फरक केसेसहरु गरिराछु then f dash of 2 pi by 3 is equal to what भन्यो भने अब हेर है यो क्वेशनमा के थियो हेर त x is equal to pi by 2 मा यो 0 थियो x is equal to pi by 2 मा यो 0 थियो तीनटा केस हेर है x is equal to pi by 2 मा cos of 0 थियो त्यही भएर pi by 2 भन्दा ठुलो थोरै ठुलोमा कस्तो हुन्छ पोजिटिभ नेगेटिभ अनि त्यो भन्दा सानोको लागि कस्तो हुन्छ भनेर चेक गरिरहेको थियो तर यसमा के छ हेर त यो भ्यालु त पोजिटिभ आउँछ नि x is equal to pi by 4 मा त हेर त x is equal to 45 राख्यो भने cos 45 को भ्यालु कति हुन्छ हेर त 1/√2 पोजिटिभ आयो राइट यसमा x is equal to के राख्यो भने यो नेगेटिभ आउँछ 8x is equal to 2 pi by 3 भनेको 120 डिग्रीमा के आउँछ भन त नेगेटिभ आउँछ राइट यो पोजिटिभ आइरहेको थियो यो नेगेटिभ आछ यो फंक्सन 0 आछ तीनटा केसलाई मैले कुरा गर्न खोजेको राइट पोजिटिभ आयो भने टेन्सन नगर एकदमै नजिकमा हेर त cos 45 डिग्री पनि पोजिटिभ cos 44 डिग्री पनि पोजिटिभ नै हुन्छ cos 46 डिग्री पनि के हुन्छ भन त पोजिटिभ नै हुन्छ वरिपरि जहाँसुकै पोजिटिभ हुन्छ भनेपछि हामीले अब यसमा पोजिटिभ मानेपछि x यो जुन पोइन्टमा डेरिभेटिभ निकाल भनेको छ त्यसको वरिपरि पोजिटिभ भएको हुनाले सिधै यसमा पोजिटिभ छ भनेर सोचेर f of x भनेको cos x पोजिटिभ भएको हुनाले यसको मोडुलस cos of x को cos of x नै भयो है यहाँबाट f dash of x को डेरिभेटिभ गरेर भ्यालु लाग्थ्यो यो बेलामा यस्तो पोजिटिभ सधैँ 0 भएको बेलामा एक्जिस्ट हुन पनि सक्छ नहुन नि सक्छ मोडुलस भित्रको भ्यालु जुन पोइन्टमा 0 हुन्छ 0 नभएको केसमा यो प्राय एक्जिस्ट हुने केस हुन्छ त्यही पनि डेफिनेसन युज गरेर cos पोजिटिभ भएपछि पोजिटिभ भयो मोडुलस अर्थात सेम भयो अब यसमा x is equal to pi by 4 राख cos pi by 4 भनेको 1 by f dash x भनेको cos को डेरिभेटिभ माइनस sin x cos को डेरिभेटिभ माइनस sin x र यसमा x is equal to pi by 4 राख्यौ भने अब के भयो f dash of pi by 4 भनेको -1/√2 भयो
ए अभिषेक बस्याल बाबु अलिकति पढ है। मैले यहाँ डिग्री लेखिरहेको छु 45 डिग्री। डिग्री भनेको के हो आफै चेक गर। कहाँ कुन दुनियाँमा छौ नेगेटिभ आउँछ भनेर लेखिरहेको छौ। अब 0 देखि 90 को बिचमा के हुन्छ? कुन क्वाड्रेन्ट पर्यो? फर्स्ट क्वाड्रेन्ट कि सेकेन्ड क्वाड्रेन्ट? अब हेर यसमा के छ? यहाँनिर नेगेटिभ छ। नेगेटिभ भएको हुनाले यो केसमा कसरी गर्ने भयो? एफ ड्यास अफ एक्स भनेको एफ एक्स पहिला यसलाई चेन्ज गर। एफ एक्स भनेको cos x हुन्छ। cos x भनेपछि यसको मोडुलस अर्थात् के हुने भयो? माइनस cos x भयो। किन माइनस cos x भयो भन्दा 120 डिग्रीमा यो के हुन्छ? cos अफ x माइनस भयो। किन? 120 मा यो के छ? नेगेटिभ छ। नेगेटिभ भएको हुनाले मोडुलस अर्थात् माइनस अफ cos x हुन्छ। अब यसमा तिमीले डेरिभेटिभ गरेर x = π/4 राख। f ड्यास x भनेको प्लस sin x र अब यसमा तिमी f ड्यास अफ 2π/3 भनेको sin 120 डिग्री राख। जति आउँछ त्यति एन्सर। माइनस किन आयो भन त? कस अघि मैले के लेखेँ भन त? सेम यही तरिकाले गर्दिने। 3 मा भन्यो भने डज नट एक्जिस्ट हुन्छ है। के हुने भयो? यो कस यो 120 डिग्रीमा के छ? नेगेटिभ छ। नेगेटिभ भएको हुनाले यो कस नेगेटिभ आउँछ 120 डिग्रीमा। त्यही भएर मोडुलस अर्थात् माइनसले मल्टिपल गर्ने। नेगेटिभ फंक्सनको मोडुलस अर्थात् केले मल्टिपल गर्ने? माइनसले। अब यसपछि हामी अर्कोमा जाउँ। डाइरेक्ट भन्दा छोटो हुने भएको हुनाले यसरी गरेको। अब हामीले मोडुलसको कुरा गरियो है। अब एउटा क्वेशन हेर त ल। f अफ x = cos x को मोडुलस प्लस sin x को मोडुलस भयो भने देन f ड्यास अफ f ड्यास अफ 2π/3 = वाट भन्यो भने राइट। इफ यो भयो भने हिन्टमा f अफ x के छ? cos अफ x राइट। अब राम्रोसँग याद गर है। cos अफ x यो त एकदमै छोटो ट्रिक बनायो है मैले। एकदम धेरै एनालाइसिस गरेर आफै सोच। मैले जे भनेको छु त्यसरी नै बुझ। कुन पोइन्टमा भनेको छ? 8 x = यो भनेको 120 डिग्री हो। 2π/3 भनेको कति हो? 120 डिग्री हो राइट। मैले जे भनेको छु त्यही बुझ है। तिम्रो आयुष पौडेल अब आफ्ना लजिक नलाऊ, राम्रोसँग ध्यान दिएर बोलेको सुन। x = 120 डिग्रीमा के हुन्छ पहिला हेर। यो पोइन्ट हेर। यसमा x = 120 डिग्री लिँदाखेरि cos x को भ्यालु के आउँछ? प्लस आउँछ कि माइनस? माइनस आउँछ। अनि 120 डिग्रीमा 2π/3 भनेको यसको भ्यालु के आउँछ? प्लस आउँछ। यो माइनस आउँछ, यो प्लस आउँछ। अगाडि मैले के भन्न सिकाइसके हेर त। एगेन यसैलाई गर्यो भने f अफ x भनेको एकदमै नजिकमा, धेरै टाढा होइन, 120 को एकदमै नजिकमा, यो एंगलको नजिकमा cos x को भ्यालु माइनस छ। माइनस पछि मोडुलस अर्थात् माइनस अफ cos x हुन्छ भने
साइन एक्स को भ्यालु 120 डिग्रीमा प्लस छ, प्लस भइसकेपछि मोडुलस हट्दा के हुन्छ, साइन एक्स को मोडुलस साइन अफ एक्स हुन्छ। यसरी मोडुलस हटाऊ। कसरी भयो फेरि हेर्यौ नि, देख्यौ नि मैले के सिकाइरहेको छु। अगाडि क्लासमा थियो कि थिएन राजवीर घिमिरे? है अब यसपछि कस को भ्यालु यहाँ के छ, नेगेटिभ छ 120 मा, भनेपछि मोडुलस हटाऊ माइनस हुन्छ। साइन को भ्यालु यहाँ प्लस छ, भनेपछि मोडुलस हटाऊ प्लस फंक्सनको सेम आउँछ। अब यसपछि यसको डेरिभेटिभ गर, एफ अफ एक्स गर्दाखेरि कस को डेरिभेटिभ प्लस साइन एक्स माइनस कस को प्लस कस एक्स भयो। अब यसमा भ्यालु राख्देऊ, एफ अफ 2π/3 राख्यौ भने कति हुन्छ, कस यो 2π/3 भनेको साइन 120 साइन 120 डिग्री प्लस कस 120 डिग्री गरेर भ्यालु क्याल्कुलेट गर। है अब हामी अलिकति कुरा गर्छु म के को, यो पार्ट स्टुडेन्टले अलि कन्फ्युजन क्रिएट गराउँथ्यो र मैले कुरा गरेका थिएँ। अब यसपछि मैले कुरा गर्न खोजेको प्रोडक्ट टुलहरु गरा छैन जस्तो लाग्छ हो। डेरिभेटिभ गर्ने ल है। अब हामीले आज थोरै कुरा गर्छौं प्रोडक्ट टुलको। भयो अब त्यो भयो भने अब दुईटामा जान्छ। 90 डिग्री भयो भने कस यहाँ के हुन्छ, 90 डिग्री हुँदाखेरि दुईटा हुने भयो, कस अफ एक्स प्लस साइन अफ एक्स फर एक्स इज लेसर इक्वल टु π/2 हुँदा यो पोजिटिभ हुन्छ, यो नेगेटिभ हुन्छ, दुईटामा ब्रेक गर्ने। अनि ग्रेटर हुँदाखेरि कस अफ एक्स प्लस साइन अफ एक्स हुन्छ फर एक्स इज ग्रेटर देन π/2, दुईटामा ब्रेक हुन्छ। अब nth डेरिभेटिभको कुरा गर्छु र nth डेरिभेटिभमा जाँदा nth डेरिभेटिभ जस्तो हामीले नोटेसनको कुरा गरौँ, धेरैको चाहिन्न nth डेरिभेटिभ, एक दुईटा फंक्सनको जान्ने हो किनभने यो निकै कम्प्लिकेटेड टपिक हो। पछि इन्जिनियरिङ पढ्दाखेरि ब्याचलरमा डिटेलमा पढ्छौ, उही सजिलो सजिलो क्वेशन मात्रै कुरा गरिन्छ। नोटेसनमा जाँदा जस्तो y इज इक्वल टु, हेर है, यो y इज इक्वल टु fx भन्ने फंक्सन छ भने यसको फर्स्ट डेरिभेटिभ dy/dx हुन्छ। कोही बुकमा y1 लेखेको हुन्छ, कोही बुकमा y डैश लेखेको हुन्छ फर्स्ट डेरिभेटिभ। यसलाई हामीले भन्छौं फर्स्ट डेरिभेटिभ। सेकेन्ड डेरिभेटिभ भनेको के हुन्छ, dx स्क्वायर हुन्छ। यो भनेको y2 हुन्छ अथवा y डबल डैश लेखिन्छ सेकेन्ड डेरिभेटिभलाई। फेरि यो फंक्सनलाई थर्ड चोटी डेरिभेटिभ गर। थर्ड चोटी डेरिभेटिभ गर्यौ भने यो फंक्सनलाई थर्ड चोटी डेरिभेटिभ गर्यौ भने थर्ड चोटी डेरिभेटिभ गर्यौ भने कति लेख्ने चलन हुन्छ, d क्यूब y by और y3 और y ट्रिपल डैश लेखिन्छ। यही तरिकाले कन्टिन्युअसलाई n चोटी डेरिभेटिभ गर्यो भने d को पावर n बाई dx n लेखेको हुन्छ कोही बुकमा yn लेखेको हुन्छ, कोहीमा y को पावर ब्र्याकेटमा n लेखेको हुन्छ। तिमीलाई फिगर हो भने त धेरै कम्प्लिकेटेड काम हो गान्छ। तिमीले जिन्दगी मास्टर्स पछि रिसर्च तिर लाग्यो भने nth डेरिभेटिभको बल्ल फिगर बनाउला। रिसर्चमा गइसक्दा नि के हो भन्ने हुन्छ। फर्स्ट डेरिभेटिभ सम्म त टेन्जेन्ट भन्ला, फेरि त्यो टेन्जेन्टबाट जेनेरेट हुने कर्वको फेरि टेन्जेन्ट भन्ला, संसारै त्यतिया गोलमाल बनेर बसेको हुन्छ। कलेजमा सरलाई सोधेको भए हुन्छ नि, इन्टासको सरलाई भन्दा पनि। म त प्रब्लम मात्रै सिकाउने हो एक दुई पिरियड। अब हेर
हामीले यसमा कुरा गर्दाखेरि के छ भन्छौं भने अब हामीले एउटा प्रब्लम गर्छौं जस्तो इफ y इज इक्वल टु e को पावर ax भयो भने देन yn इज इक्वल टु व्हाट भन्यो भने यसको nth डेरिभेटिभ गर्दा आउने रिजल्ट कति भन्यो भने राइट यसलाई हामीले यसको कसरी हामीलाई के हुन्छ भने किन हामीलाई nth डेरिभेटिभ पढाउनु पर्यो भन्दाखेरि ब्याचलरमा अहिले +2 भन्दा +2 को जति नै छ +2 को जति नै छ त्यो भन्दा पनि धेरै पढाउनु पर्छ कुनै एउटा फंक्सनलाई 100 टाइम्स डेरिभेटिभ गर्दा के आउँछ रिजल्ट भन्ने चाहिन्छ र त्यति बेला हामीले यसको डिस्कस गर्छौं र त्यसमा हामीले यो फर्मुलाहरू हामी इन्डक्सन मेथडले डेभलप गर्छौं भनेपछि फर्स्ट चोटी यसको डेरिभेटिभ गर y1 गर्दा a e को पावर ax हुन्छ फर्स्ट डेरिभेटिभ y2 गर्दा के हुन्छ a स्क्वायर e को पावर ax हुन्छ y3 गर्दाखेरि a क्यूब e को पावर ax हुन्छ याद गर है भनेपछि अब यसमा हामीले यसलाई फर्स्ट अर्डरको डेरिभेटिभ भन्छौं यसलाई सेकेन्ड अर्डरको डेरिभेटिभ भन्छौं यसलाई थर्ड अर्डरको डेरिभेटिभ भन्छौं अर्डर चेन्ज हुँदै जाँदा डेरिभेटिभ अर्डर चेन्ज गर्नु भनेको डेरिभेटिभ गर्दै जाँदा आउने चेन्जहरु क्याल्कुलेट गर्ने डेरिभेटिभ गर्दै जाँदा चेन्ज केमा आछ हेर्दै जाऊ a को पावरमा चेन्ज हुँदै आएको छ a को पावरमा चेन्ज हुँदै आछ भनेपछि यसलाई n चोटी डेरिभेटिभ गर्दा आउने रिजल्ट yn इज इक्वल टु n चोटी डेरिभेटिभ गर्दै जाँदा a को पावर चेन्ज भएको छ a को पावर n हुँदो रहेछ e को पावर ax हुँदो रहेछ a को पावर n e को पावर nx हुँदै जाँदो रहेछ भनेपछि हामीले यसको अब यो हामीले पछि गएर सिधै फर्मुला भन्छौं यो फंक्सनलाई n टाइम्स डिफरेन्सिएसन गर्दा a टु द पावर n इन्टु e को पावर ax आउँदो रहेछ है भनेपछि कहिलेकाहीँ तिमीले यो y लाई लेखेर PA को बुकको अप्सनमा a को पावर n इन्टु y भनेर लेखेको पनि छ राइट अर्को तर यो इन्डक्सनले मिलाउने काम निकै गाह्रो हुन्छ त्यो पर्दैन प्रत्येक त्यो फ्याक्टोरियलमा जान्छ सबैको लागि एउटै फर्मुला काम गर्दैन बीएससी को तिमीलाई हेर्न मन लाग्यो भने बीएससी को डिफरेन्शियल क्याल्कुलसको बुक कुनै खोजेर हेर यसको चारवटा केस हुन्छ तीनटा केस हुन्छ एउटा नेगेटिभ हुँदा एउटा पोजिटिभ हुँदा एउटा फ्र्याक्सन हुँदा हुन्छ प्रत्येक कार्य आफै हेर है तीनवटा त निकै कम्प्लिकेटेड हुन्छ सोध्दैन इफ y इज इक्वल टु सोधिहाल्यो भने ल sin x सम्म त्यहाँ बुकमा देख्छु त्यही भएर हो देन yn इज इक्वल टु व्हाट भन्यो भने त्यो सबै विजय तिमीले यो पनि हेर बीएससी कै कोर्स हो मैले पढाउँछु बीएससी मा सबै पढाउँछु तिमीले चेक गर्न सोधे जस्तो लाग्छ के क्वेशन सरलाई आउँछ कि आउँदैन भनेर सबै बीएससी मा छ मैले जति भनेको छु आइहाल्यो भने एउटा पीए को बुकमा यो बुक थियो र मैले गर्दिएको साइन र कस सम्म सजिलो हुन्छ त्यो सम्म भन्छु त्यहाँभन्दा माथि भन्दिन एउटा क्वेशनको डिडक्सन गर्न एक पिरियड लाग्छ त्यसपछि लेब्निज रुल लागेर डिडक्सन गर्नुपर्छ एउटा थ्योरम युज गर्न निकै लामो छ अब हेर यसको डेरिभेटिभ गर्यो भने फर्स्ट डेरिभेटिभ गर्दा sin को डेरिभेटिभ cos x y2 भनेको कति हुन्छ माइनस sin x हुन्छ y3 भनेको प्लस माइनस cos x हुन्छ y4 भनेको प्लस sin x हुन्छ है अब यसमा हामीले एउटा चेक गर्नुपर्ने कुरा के छ त भन्दाखेरि हामीले यसलाई म्याथको मान्छेले के भन्न चाहन्छ भने ओरिजिनल फंक्सन इज के हो भनेर चाहन्छ भन्दाखेरि ओरिजिनल फंक्सन इज के हो भने जीरो अर्डरको डेरिभेटिभ हो भनेर भन्न खोज्छ त्यो भएको हुनाले हामी त्यसैमा लान खोज्छौं फर्स्ट सेकेन्ड थर्ड डेरिभेटिभ गर्यौं ओरिजिनल फंक्सनमा लाँदा यति लेख्यो भने बुझ्छ कि बुझ्दैन है
π/2 4 लाएर त sin 90 डिग्री प्लस थीटा भनेको cos थीटा, sin 180 भनेको मैले 2 * π/2 लेखेँ फर्मेट मिलाउनलाई, sin 180 प्लस थीटा भनेको माइनस sin थीटा, sin 270 प्लस थीटा भनेको माइनस cos थीटा, sin 2π भनेको 360 प्लस थीटा भनेको sin थीटा। भनेपछि यो भनेको कस्तो फर्ममा गयो भन्छौ भने लास्टको फर्मुला n π/2 को फर्ममा गयो, n π/2 को फर्ममा गयो, n π/2 को फर्ममा गयो। भनेपछि अब हामीले जेनरलाइज गर्दा sin therefore yn भनेको यही तरिकाले जाँदा sin अफ कतिमा आउँछ x प्लस n π/2 हुन्छ है। अब यो त्यति इम्पोर्टेन्ट कोर्स हैन, तैपनि त्यो sin र cos सम्मको फर्मुला af सम्म सोध्न सक्छ, सोधिहाल्यो भने यसो सजिलो भएर त्यो भन्दा माथिको निकै कम्प्लिकेटेड छ है। डिडक्सन गरौँ भने नेक्स्ट पेज लाउँछ, घोक्न पनि सबैलाई यसलाई एउटै फर्मुलाले काम गर्दैन, त्यो भएको हुनाले यति मात्रै सम्झी चाहिँ राख e को पावर sin x भयो भने देन अब थोरै कन्सेप्ट भने यो भनेको कति आउँदैछ sin x प्लस n π/2 आउँछ। if y is equal to cos of x भयो भने देन yn भनेको cos र sin को कोसाइन भनेपछि एउटै स्ट्रक्चरको फर्मुला हुन्छ, x प्लस n π/2 भयो। if y is equal to sin ax प्लस b भयो भने देन yn भनेको कति हुन्छ yn is equal to a को पावर n sin ax प्लस b प्लस n π/2 हुन्छ। ax प्लस b हुँदा n π/2 हुन्छ, यही लेख है, यति सम्झ। if y is equal to राइट cos of ax प्लस b भयो भने देन yn भनेको पनि कति हुन्छ यो तरिकाले देन yn भनेको a to the power n cos ax प्लस b प्लस n π/2 हुन्छ। अब एउटा सानो एक्जाम्पल हेर, if y is equal to cos 2x छ भने देन y6 is equal to what भन्यो भने अब हेर म त झुकेर आयो ल। if हिन्टमा y6 भनेको 2 को पावर 6 त्यो सिधै जे एन्सर सरले दिनुभएको छ त्यही मेमोरी गर, प्रतिकारकी अप्सनमा जे छ त्यही मेमोरी गर। cos 2x प्लस n π/2 भनेपछि 6 π/2 भयो हो। यो भनेको 2 को पावर 6 भनेपछि कति भयो 64 cos 2x प्लस 3π यो भनेको कति हुन्छ 64 cos 2x प्लस 3π भनेको कति हुन्छ आफै चेक गर 270 54 180 180 प्लस 20 गर्दा माइनस, अब आफै चेक गर, यहाँ पछि म टाइम वेस्ट गरिन।
nth डेरिभेटिभ n फ्याक्टोरियल हुने क्वेशन राख्नु भएको सरले n के भयो भने इफ n इज यतिबाट हिन्ट गर है त्यहाँ त सरले सोधेको क्वेशन यस्तो हुन सक्छ s क्यूब भयो भने हेर त y1 भनेको यसलाई यसरी हिन्ट गर्ने क्वेशन हो है तिमीले सोधिराखेको क्वेशन यो भनेको 3x स्क्वायर भयो त्यसपछि y2 भनेको 6x भयो y3 भनेको 6 भयो n पोजिटिभ हुँदा मात्र है n पोजिटिभ भयो भने भनेपछि यो 3 भनेको 6 भनेको 3 फ्याक्टोरियल हुन्छ है भनेपछि तिमीले के कुरा बुझ भने इफ y इज इक्वल टु s क्यूब हुँदा y3 भनेको 3 फ्याक्टोरियल हुन्छ अनि इफ y इज इक्वल टु s टु द पावर n भयो भने देन yn भनेको n चोटी डेरिभेटिभ गर्दा n फ्याक्टोरियल हुन्छ n फ्याक्टोरियल इफ n इज a positive integer n is equal to 1 2 3 डट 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 हुँदा मात्रै हो है त्यति सोध्यो होला पिएको बुकमा n फ्याक्टोरियल नै थियो आन्सर हेर त त्यो भन्दा बढी तिमीहरुको लेभलमा सोध्नु मिल्दैन यसरी नै सम्झ है त्यो 1/s को छोड्दै आउँदैन निकै लामो हुन्छ ब्याचलरको कोर्स हेर ए यो सम्म त सोध्न मिल्छ तर n फ्याक्टोरियल को समस्या के हुन्छ भने नि यो n पोजिटिभ हुँदा हो तर n पोजिटिभ हुँदा n थ डेरिभेटिभ फेरि कहिलेकाहीँ n + 1 डेरिभेटिभ भन्यो भने 0 हुन्छ है त्यो भन्दा माथि सबै 0 आउँछ तर n पोजिटिभ इन्टिजर हुँदा मात्रै काम गर्छ फ्र्याक्सन भयो भने काम गर्दैन ठीक छ ल मैले क्वेशन हेर्न त्यो अनुसारको आन्सर यो यस्तै सोध्ने हो अब n कै जेनरल फर्मुला सोध्यो कि भनेर मलाई टेन्सन लाग्यो के 3-4 वटा हुन्छ कोही फ्याक्टोरियलमा हुन्छ कोही केमा हुन्छ कोही प्रोडक्टको फर्ममा हुन्छ त्यो भएको हुनाले नभनेको मैले बुझ्यो हैन यो यसको पावर या जस्तो y क्यूब हुँदाखेरि 3 चोटी डेरिभेटिभ गर्दा 3 फ्याक्टोरियल हुन्छ y टु द पावर 4 भयो भने इफ y इज इक्वल टु s टु द पावर 4 भयो भने y टु द पावर 4 चोटी डेरिभेटिभ गर्दा यसको कति आउँछ 4 फ्याक्टोरियल सँग इक्वल आउँछ अब यसपछि सिरिजको कुरा गर्छु म अब मैले त आइको फर्मुला युज गरे आफै गर इफ फर्मुला युज गरेर आफै सिक है अब इफ जस्तो हामीलाई a प्लस ar स्क्वायर ar क्यूब प्लस 2 इन्फिनिटी सम्म भयो भने अब यो भनेको कति लेख्न पाइन्छ a अपन 1 माइनस r लेख्न पाइन्छ र कति बेला काम गर्ने हो r को मोडुलस अफ r इज लेस देन 1 भयो भने मात्रै है जस्तो हामीलाई क्वेशन के सोधिराखेको हुन्छ इफ y इज इक्वल टु 1 प्लस x स्क्वायर प्लस s क्यूब प्लस 2 इन्फिनिटी सम्म भयो भने है 2 इन्फिनिटी सम्म भयो भने then dy by dx is equal to what भन्नु भने यहाँनेर उसले के राखेको हुन्छ भन्छौ भने where modulus of x is less than 1 हुँदाखेरि then dy by dx is equal to what भनेको हुन्छ अब यो फंक्सन हेर त के छ कुन खालको सिरिज छ ज्योमेट्रिक सिरिज छ है ज्योमेट्रिक सिरिज भएको हुनाले यसलाई y is equal to कति लेख्न सकिन्छ 1 upon 1 minus x a upon 1 minus x लेख्न सकिन्छ
ए भनेको 1 1 upon 1 minus r भनेको 1 minus f लेख्न सकिन्छ भनेपछि यो भ्यालु केसँग इक्वल 1 minus s को पावर minus 1 सँग इक्वल अब यसको डेरिभेटिभ गर dy by dx गर्दाखेरि के हुने भयो डेरिभेटिभ अफ 1 minus s को पावर minus n with respect to 1 minus x into d by dx of 1 minus x अब सिकाएको चेन रुल जाने हो इट्स ओके हैन भने यो फर्मुला लगाऊ भनेपछि हेर त s को पावर -1 को विथ रेस्पेक्ट टु x भनेको कति हुने भयो -1 अगाडि आयो 1 minus s को पावर -2 भयो अनि यो भनेको कति हुन्छ 1 को डेरिभेटिभ 0 यसको डेरिभेटिभ -1 भनेपछि यो भ्यालु भनेको कति आयो 1 upon 1 minus s को होल स्क्वायर आयो भनेपछि यो सिरिजको सम अप टु इन्फिनिटी सम्म गर्दाखेरि जुन भ्यालु आउँछ फंक्सन जेनेरेट हुन्छ त्यसको डेरिभेटिभ 1 upon 1 minus s को होल स्क्वायर भयो अब यसमा यही एन्सर हुन पनि सक्छ यो एन्सर नभइकन के हुन पनि सक्छ भन्दा 1 minus x भनेको कति हो हेर त 1 minus x भनेको 1 upon y हो कि हैन हेर त 1 minus x यो इक्वेसनबाट 1 minus x भनेको 1 upon के हो y हो भनेपछि 1 minus x को ठाउँमा 1 by 1 upon 1 by y को होल स्क्वायर राख्दा which is y स्क्वायर हुन्छ कहिलेकाहीँ एन्सर y स्क्वायर राखेको हुन नि सक्छ है अब y को भ्यालु अगेन राख्यौ भने सब्स्टिट्युट गर्यो भने 1 plus x स्क्वायर प्लस यो जुन सिरिज आएको छ 1 plus x स्क्वायर प्लस टु इन्फिनिटी सम्मको होल स्क्वायर आएको हुन नि सक्छ जुन सिरिजको डेरिभेटिभ गरेको थियो त्यसैको स्क्वायर आएको रहेछ ल एउटा मैले क्लास वर्क दिए नि तिमीहरुलाई गर त ल if y is equal to 1 minus 1 by x plus square minus 1 by s cube plus to infinity सम्म भयो and modulus of x is less than 1 भयो भने then dy by dx is equal to 1 है अब यसको एन्सर निकाल्दा हेर त यसमा y is equal to a upon 1 minus r हो a भनेको कति भने त 1 कमन रेशियो कति छ भने त 1 by x छ -1 by x छ हेर त r भनेको के छ यसले यसलाई डिभाइड गर यसले यसलाई डिभाइड गर r भनेको -1 by x छ कमन रेशियो अब एलसीएम लियो भने यो कति आउँछ भने त x upon x plus 1 आउँछ अब यसको डेरिभेटिभ गर
है dy by dx गर्दाखेरि कुन फर्मुला लगाएँ मैले कोसिएन्ट रुल यो त बुझ्छौ होला नि v डिनोमिनेटर को फंक्शन इन्टु डिनोमिनेटर को फंक्शन इन्टु डेरिभेटिभ अफ न्युमिनेटर माइनस न्युमिनेटर इन्टु डेरिभेटिभ अफ डिनोमिनेटर अपन स्क्वायर अफ डिनोमिनेटर यो भनेको x + 1 माइनस x बाई यो भनेको यहाँबाट कति आयो 1/x + 1 को होल स्क्वायर आयो यो नलेखिकिन कहिलेकाहीँ के गरेको हुन्छ त भन्दाखेरि यो x + 1 भनेको कति हो भने त यहाँबाट हेर त y भनेको यति भएपछि x + 1 भनेको कति हुन्छ x by y है गल्ती भयो x by y अब यसमा x + 1 को भ्यालु सब्स्टिट्युट गर्दै 1/, कति अब अर्को हामीसँग अझै e को पावर वाला सिरिजहरु पढेको छ नारायण पौडेल आफै सोच आफ्नो एन्सर मैले केही बोलिन इफ है अब यहाँनेर मलाई नभए पनि केही फरक पर्ने थिएन त्यो मोडुलस तै पनि सिक्वेन्स एन्ड सिरिज पढाउँदा भन्नु पर्थ्यो त्यो कुरा अर्को हामीलाई के थाहा छ भने e to the power x भनेको 1 plus x by 1 factorial plus x square by 2 factorial plus x cube by 3 factorial plus to infinity सम्म छ आफै सोच्ने सचिन मैले केही बोलिन अनि e to the power minus x भन्यो भने त्यसै x को ठाउँमा minus x ले रिप्लेस गर्छौ plus x square by 2 factorial minus कति बुद्धु छौ है तिमीहरुलाई सेरी छुट्याउन पनि आउँदैन है कस्तो बुद्धु छौ बच्चाहरु के भन्ने हेर त आफैले सोच त म कति कमजोर रहेछु भनेर आफैले बुझ है 1 minus x plus 1 by x square minus 1 वा दुई जनाले सोधिसकेको एन्सर दिनु पर्यो आफै सोच त म कति कमजोर रहेछु भनेर 9 10 देखिको ज्योमेट्रिक सेरीको मोडुलस निकाल्न नि आएछ भन्न बुझ है r भनेको यहाँ के भयो -1 by x भयो यसलाई डिभाइड गर अथवा यसलाई अब r को मोडुलस भनेको यहाँ कति भयो -1 by x को मोडुलस अनि त्यसपछि के हुन्छ r को मोडुलस के भन्दा सानो 1 भन्दा सानो ज्योमेट्रिक सेरीज हुनलाई r मोडुलस भनेको के <1 अनि चेता लादा के भयो अब बुझ्यो कि बुझेनौ सचिन बुझ्यो नि रेस्पोन्स पनि गर्दैन कसै भएर त त्यो कुरा यस्तो नर्मल यो स्पिडको कोर्स हो कि अब यो दुईटा क्वेशन सल्भ गर्ने टाइम वेस्ट भयो अब यो मलाई डेरिभेटिभमा चाहिने पनि होइन तिमीलाई तिमी नि ढिलो हुने हो यहाँ मलाई अनावश्यक क्वेशन सोध्यो भने नि मैले त आवर सकिएपछि मेरो आवर सकिने हो यो कोर्समा मैले क्याल्कुलस पढाएर मात्रै बसेर भएन अर्को सरले पढाउनु पर्यो तिमीहरु घाटा पर्ने हो है के पढाउँछ सरले त थाहा छैन नि त यहाँ पछि के पढाउँछु भन्ने हुन्छ if y is equal to 1 minus x by 1 factorial plus x square by 2 factorial minus
यस क्यूब बाई 3 फ्याक्टोरियल प्लस 2 इन्फिनिटी सम्म भयो भने देन फर्मुला हो यो देन 12 मा पढ्यो नि त त्यति पनि थाहा छैन भर्खर 12 मा पढाउनु भयो सरले यस र यसको एक्सपान्सन भने अब यसको डेरिभेटिभ निकाल भनेर भन्दै आउँछ भनेपछि y भनेको के हो यो ओरिजिनल्ली के हो यो भनेको e को पावर माइनस f सँग इक्वल हो भनेपछि यसको डेरिभेटिभ गर्यो भने dy बाइ dx भनेको के सँग इक्वल हुन्छ यसको डेरिभेटिभ गर्दा माइनस e को पावर माइनस f हुन्छ यो भनेको माइनस y फेरि y नै भयो यो भ्यालु भनेको यसरी पनि भयो है अनि if y is equal to 1 plus sin x by 1 factorial plus sin square x by 2 factorial plus 2 infinity सम्म छ भने then dy by dx is equal to what भन्यो भने अब त हिन्टमा यसलाई कति लेख्न पाइन्छ y is equal to e को पावर sin of x लेख्न पाइयो यहाँबाट dy by dx भन्यो भने यदि लगमा जान्थ्यो भने किन ज्योमेट्रिक सिरिज पढाउनु पर्थ्यो र अब यसको डेरिभेटिभ sin को cos x ex को ex हुन्छ e sin x अब यहाँ पछि तिम्रो काम यस्तै तिमीहरूले यो सिक्वेन्स एन्ड सिरिज भनेको जिन्दगीभरि सिरिज पढ्छु भन्दा पुग्ने म्याथ हुन्छ म्याथमा र त्यो मध्ये हामी केही कुरा पिकअप गर्छौं जस्तो इफ y इज इक्वल टु जस्तै हामीले जति जम्मा तीनटा सिरिज इन्फिनाइट सिरिजको बारेमा पढाएको छ प्लस 2 सम्म एउटा ज्योमेट्रीको बारेमा गर्छु अब त्यही नै गर्ने हो सञ्जीवले भनेको त्यही नै गर्ने हो अब हामीले तीनटा सिरिजको बारेमा पढाएको छ एउटा ज्योमेट्रिक सिरिजको बारेमा एउटा एक्सपोनेन्शियल सिरिजको बारेमा र अर्को के को बारेमा पढाएको छौं भन्दा लगायतम त्यहाँ भन्दा बढीको बारेमा पढाएको छैन क्याल्कुलसले के भन्छ भन्दाखेरि सबै फंक्सनलाई डिफरेन्शिएबल छ भने इन्फिनाइट सिरिजमा लेख्न सकिन्छ भनेर ठोक्कुवा गर्छ म्याक्लोरियन सिरिज पढेछ त्यो कोर्स तिमीहरु पुगेका छैनौ अहिले चाहिएन र हामीलाई के थाहा छ भने log of 1 plus x को एक्सपान्सन भनेको के थाहा छ भने x minus x square by 2 plus x cube by 3 minus x to the power 4 by 4 plus 2 infinity सम्म भन्ने थाहा छ र यो डेरिभेटिभ एक्जिस्ट गर्नलाई -1 भन्दा x ठुलो हुनु पर्छ सरी यो सिरिज एक्जिस्ट हुनलाई मैले यति लेख्दिए है यो कुराहरु आफै हेर log x को ठाउँमा अब log of -x आयो भने यो हाम्रो यतिसम्म हामीले 12 मा पढेको x लाई -x ले रिप्लेस गरिदियो भने के हुन्छ -x minus x square by 2 minus x cube by 3 minus x to the power 4 by 4 2 कहाँसम्म जान्छ इन्फिनिटी सम्म अब यसमा हामीले सुरु गर्दाखेरि यहाँसम्म भयो दिस इज इक्वल टु एउटा एक्जाम्पल गर्छु if y is equal to x plus x square by 2 plus x cube by 3 plus x to the power 4 by 4 plus 2 infinity सम्म छ भने then dy by dx is equal to 1 भन्यो भने एउटा कुरा सम्झ जब जुन जति पावर छ त्यो पावरले डिवाइड गरेको केस छ भने यो लगमा जाने हो पावरको फ्याक्टोरियलले डिवाइड गरेको छ भने एक्सपोनेन्शियलमा जाने हो यसले डिवाइड गर्दा यसलाई डिवाइड गर्दा इक्वल आयो भने त्यो केमा जाने हो लग के रे ज्योमेट्रिक सिरिजमा जाने हो इक्जाममा त्यति कुरा याद गर्नुपर्छ
भनेपछि यसलाई तिमीले यो कुन फर्ममा छ हिन्टमा हेरौँ है सेम साइन छ भने यो फर्मुलामा लान मिल्छ कसरी माइनस कमन लिएर भयो अब यो भनेको कुन फर्मुलामा गयो दिस इज इक्वल टु माइनस लग अफ 1 माइनस x को एक्सपान्सनमा गयो अब यसको डेरिभेटिभ गरेर आफै गर्न सक्छौ होला यसको डेरिभेटिभ गर्दा कति आउँछ 1/1 माइनस x आउँछ आफै गर है चेलुल लाएर if y is equal to sin of x minus plus sin cube x by 3 minus infinity छ भने then dy by dx is equal to what भयो भने यो भनेको कुन फर्ममा गयो हिन्टमा y is equal to log of 1 plus sin x मा गयो यसपछि यसको डेरिभेटिभ गर dy by dx is equal to 1 plus sin x को डेरिभेटिभ cos of x by यसलाई काटेर x मान ल x को डेरिभेटिभ 1 by x भनेको 1 plus sin x आफै गर जे चेन लाएर गरे नि भयो हैन भने पहिला 1 plus sin x को डेरिभेटिभ गर cos x भयो यसलाई काटेर x मान ल x को डेरिभेटिभ 1 by x मैले फर्स्ट डे सिकाएको थिएँ पार्शियलमा पनि सिकाएको थिएँ भयो सिरिजसम्म मैले कुरा गरे अब के गरौँ ल भन त आज मात्र यो डेरिभेटिभ पढाउने अनि एप्लिकेसन सुरु गर्नुपर्छ नत्र भ्याउँदैन पढाउन त जति पढाइ भने नि अझ 5 घण्टा पढाइ भने नि सक्छु तिमीहरूलाई कन्फ्युजन भएका कुराहरू गर्नु पर्यो मोडुलस को डेरिभेटिभ एकैछिन हेर है त्यो मोडुलस भनेर धेरै कराएको छ यो स्टुडेन्टले याद गरेको हुँदैन अब हेर है मोडुलसको एकैछिन डेरिभेटिभको कुरा गर्छ है जेनरलाइज फर्मुला है हामीले अघिल्लो क्लासमा मैले के अघिल्लो यो भन्दा अगाडि मैले के कुरा गरे डेरिभेटिभ अफ मोडुलस अफ x यो गरिसकेको क्वेशन हो x को पावर x सक्छौ यो ग्रेटेस्ट इन्टिजर फंक्सन हामीले पढ्नु पर्दैन राइट इफ राइट हामीलाई के कुरा थाहा भयो भने अगाडि मैले डिस्कस गरिसके मोडुलस अफ x इज नट डिफरेन्शिएबल at is equal to 0 मा भनेपछि for x is not equal to 0 को लागि मोडुलस अफ x भनेको कति हुन्छ x नै हुन्छ इफ के भयो भने x is greater than 0 भयो भने माइनस x हुन्छ इफ x is less than 0 भयो भने माइनस x हुन्छ है माइनस x हुन्छ अब यसमा डेरिभेटिभ दुईटैतिर गर त डेरिभेटिभ अफ x गर्दाखेरि दिस इज इक्वल टु के सँग इक्वल आउँदैछ 1 इफ के भयो भने इफ x इज ग्रेटर देन 0 भयो भने -1 इफ x इज लेस देन 0 भयो भने है एउटा यो रिजल्ट पनि हुँदो रहेछ अर्को रिजल्ट हेर त अर्को रिजल्ट mod x by x भन्यो भने कति पनि हुँदो रहेछ
यो mod x by x भन्ने फंक्सन फाइन हुँदैन for x is not equal to 0 मा mod x by x भनेको के हुँदैछ यो दुईटा फर्मुला हुन्छ x by x is equal to 1 छ if x is 0 minus x by is equal to 1 हुन्छ if x is less than 0 भयो भने x 0 हुँदा mod x by x सरी काम गर्दैन किन काम गर्दैन भन्दाखेरि यो के भएको हुनाले mod x by x मा x greater than 0 हुँदाखेरि के हुन्छ x is equal to 0 मा यो 0 by 0 फर्म भयो काम गरेन 0 नहुँदा हेर त मोडुलस हटाउ त greater than 0 हुँदा यो x हुन्छ x by x भनेको 1 भयो अनि त्यसपछि माइनस फेरि x लेस देन 0 भयो भने मोडुलस अफ x भनेको माइनस x हुन्छ माइनस x by x भनेको माइनस 1 हुन्छ भनेपछि हामीले के कुरा थाहा पायौ भन्छौ भने मोडुलस अफ x by x भनेको र को जुन भ्यालु आउँछ नि त्यो भ्यालु र यो भ्यालु सेम रहेछ भनेपछि अब मोडुलस अफ x by x को डेरिभेटिभ त्यसो भए डेरिभेटिभ अफ अर्को फर्मुला नि हुँदैछ मोडुलस अफ x भनेको अफ x by x हुन्छ फर x इज नट इक्वल टु 0 यसको सट्टा तल मोडुलस राखेको भए पनि त्यही आउँथ्यो हेर त मोडुलस अफ x by mod x राखेको भए पनि के आउँथ्यो हेर त पेयर अफ लाइन मैले पढाउने होइन सुदीप जेआरएस सरले के अथवा को सरले पढाउनुहुन्छ जेआरएस सरले पढाउनुहुन्छ है अब हेर मोडुलस अफ x को डेरिभेटिभ के हुन्छ mod x by x हुँदो रहेछ एउटा अर्को x by mod x पनि हुँदो रहेछ x by डेरिभेटिभ अफ मोडुलस अफ x भनेको अर्को जनरल फर्ममा x by mod x पनि हुँदैछ फर x इज नट इक्वल टु 0 फर रियल नम्बर्स फर रियल नम्बर्स है कति सक्छु त्यति गर्छु न त्यति नै बस भनेपछि हामीले mod x by x को जनरल फर्मुला यस्तो हुँदो रहेछ हामीले प्रब्लम सल्भ गर्नलाई यो फर्मुला बेटर मानिन्छ फर्मुला प्रब्लम सल्भ गर्नलाई र फर्मुलाको रूपमा म्याथमेटिशियनले यसलाई बेटर मान्छ एक्जाममा आयो भने mod x by x को यसको यो राइट लाउनु हुन त तीनटा रिजल्ट भयो यो पनि भयो यो पनि भयो यो पनि भयो है यसलाई सबै पछि भेक्टर यो फर्मुलाले पछि भेक्टरको डिफरेन्सिएसनमा नि काम गर्छ किनभने mod x by भेक्टर a भन्ने डिफाइन हुँदैन तर भेक्टर a by mod भेक्टर भन्ने युनिट भेक्टर आउने हुनाले डिफाइन हुन्छ र यो फर्मुलालाई बेटर मान्छ है अब हामीले प्रब्लम सल्भ गर्दा माथिल्लो फर्मुला लगाउँछौं एउटा क्वेशन हेरौं डेरिभेटिभ अफ log अफ मोडुलस अफ x भयो भने यो दुईटा फंक्सनको कम्बाइन फर्म छ हेर त के को कम्बाइन छ हेर त एउटा mod अफ x को छ एउटा log अफ x को पहिला पछाडीबाट x कन्टेन गरेको टर्म लेख mod x को डेरिभेटिभ mod x by x भयो mod x by x भयो इमिडिएटली यसलाई काटेर x मान कुन फंक्सन जेनेरेट हुन्छ log अफ x जेनेरेट हुन्छ x भनेको काटिएको टर्म log अफ x को डेरिभेटिभ 1 by मोडुलस अफ x हुन्छ व्हिच इज 1 by x त्यही भएर अब तिमीले के भन्नु पर्यो एन्टी डेरिभेटिभ अफ 1 by x dx भनेको जहिले पनि log अफ मोडुलस अफ x plus c भन्नु पर्यो एन्टी डेरिभेटिभ अफ मोडुलस अफ x भनेको log अफ x plus c भन्नु पर्यो
राइट। अब यसपछि हामीले जहिले पनि के बुझ्ने भने नि हामीले मोडुलस अफ x को 1/s को अब यसपछि कुरा आउँछ के को भन्दाखेरि जस्तो डेरिभेटिभ अफ log अफ मोडुलस अफ sec x भयो भने यो कतिवटा फंक्सनको कम्पोजिट छ र त एउटा sec x को छ एउटा मोड अफ x को छ एउटा log x को पहिला sec x को डेरिभेटिभ लेख sec x को डेरिभेटिभ sec x * tan x लेखे इमिडिएटली यसलाई काटेर x मान कुन फंक्सन जेनेरेट भयो मोड अफ x यति हेर मेरो हात हेर है मोड अफ x भयो मोड अफ x को डेरिभेटिभ मोड अफ x बाइ x भयो मोडलाई पनि काट्यौ कुन फंक्सन जेनेरेट भयो log x को डेरिभेटिभ 1/x भनेको 1 बाइ मोडुलस अफ x यो दुईटा क्यान्सल यहाँबाट कति आउँछ tan अफ x आउँछ है। अब यसपछि म राइट यो तिमीहरूले एउटा कुरा है डाइरेक्ट इन्ट्रान्समा फर्मुला सम्झ है म त्यसको डिडक्सन गर्न भ्याउँदिन +2 मा यहाँनेर एकदमै कम टाइप भएको हुनाले डेरिभेटिभ अफ log अफ x विथ बेस e भनेको 1/x हो e मात्रै बेस हुँदा है अब डेरिभेटिभ अफ एनी बेस भइदियो भने जुनसुकै बेस भयो भने पनि यसको फर्मुला के हुन्छ भन्छौ भने 1/x हुन्छ यही नै हुन्छ बढी काम log अफ बेस a विथ बेस e हुन्छ यो फर्मुला सम्झिने एनी बेस भयो भने है बुझ्यौ कि बुझेनौ एनी बेस भयो भने के सम्झिने 1/x * log a भनेर सम्झिने राइट डेरिभेटिभ अफ यो तिमीहरूले फर्स्ट प्रिन्सिपलबाट 11 मा गरेका थियो तर फर्मुला भन्ने सेन्समा गरेनौ इन्ट्रान्समा त्यस्तै कुनु सोधिन्छ अब 1/x इन्टु के हुने भयो log अफ 10 विथ बेस e भयो त्यस्तै डेरिभेटिभ अफ log अफ x विथ रुट अन्डर e बेस भइदियो अनि अब यो के हुन्छ त भन्दाखेरि 1/x इन्टु log अफ e रुट अन्डर e हुन्छ हेर त a भनेको कति भयो भने त रुट अन्डर e भयो है। अब यसलाई कति लेख्न पायो 1/x इन्टु log e को पावर 1/2 भयो 1/2 अगाडि आउँछ लगी भनेको 1 which is 2/e भयो 2/e भयो अब डेरिभेटिभ अफ राइट log अफ रुट अन्डर e cos अफ x भयो भने यो दुईटा फंक्सनको कम्पोजिट भयो एउटा cos x को यहाँ हेर त यहाँ पछि के हुन्छ त नि log अफ x को पावर n भन्यो भने n अगाडि आउँछ 1/2 अगाडि आयो log e भयो अनि यो log e भनेको 1 भनेपछि 2/x भयो 2/x हो है e लेखेछु सरी अब यसमा cos x को डेरिभेटिभ लेख cos x को डेरिभेटिभ माइनस sin x अब log अफ x भयो बेस e भनेपछि 1/x भनेको cos अफ x काटिएको टर्म इन्टु log अफ रुट अन्डर e विथ बेस e भयो अब अहिकै चाहिँ यसलाई सिम्प्लिफाई गरेर दिस इज इक्वल टु -2 tan x आउँछ अहिकै चाहिँ गर है यो भनेको त 1/2 आउँदैछ अगाडि माथि आउँदा 2 भयो माथि जाँदा 2 भयो अब एकजना स्टुडेन्टले सोधिराखेको छ साइन वाला केस एउटा हेर है इफ y is equal to right
साइन अफ यस को अंडर रूट प्लस साइन अफ यस को अंडर रूट प्लस इन्फिनिटी सम्म भयो भने देन डिवाई बाई डिएक्स इज इक्वल टु वाट भन्यो भने हामीलाई यसमा के हुन्छ भन्छौ भने यति बुझ है, धेरै पनि नबुझ। यो फर्स्ट टर्म छोडेपछि फेरि लेख्यौ भने साइनस को अंडर रूट प्लस टू इन्फिनिटी सम्म गर्यो भने यो एगेन वाई हुन्छ। यति टर्म एगेन के हुन्छ, वाई हुन्छ। भनेपछि यसलाई हिन्टमा तिमीले कति लेख्न सक्यौ हेर त, वाई इज इक्वल टु यो पछाडिको अंडर रूट भित्रको पछाडिको टर्मलाई साइन अफ एक्स प्लस वाई भनेर लेख्यौ। अब स्क्वायरिङ गर, वाई स्क्वायर इज इक्वल टु साइन एक्स प्लस वाई भयो। अब दुईतिरै डेरिभेटिभ गर विथ रेस्पेक्ट टु वाई एक्स, डिफरेन्सिएट गर्दाखेरि कति आउने भयो, 2y डिवाई बाई डिएक्स इज इक्वल टु cos x माइनस 1 भयो, सरी प्लस डिवाई बाई डिएक्स भयो। यहाँबाट यो कति आउँछ, डिवाई बाई डिएक्स को भ्यालु यसरी निकाल, cos x बाई 2y माइनस 1 भयो। इन्फिनिटी प्लस इन्फिनिटी भनेको इन्फिनिटी हुन्छ, विवेक कार्कीले भनेको इन्फिनिटी माइनस इन्फिनिटी भनेको इनडिटर्मिनेट फर्म हुन्छ है। इन्फिनिटी प्लस इन्फिनिटी भनेको जहिले पनि इन्फिनिटी हुन्छ, ठुलो ठुलो नम्बर जोड्यो भने ठुलो नम्बर आउँछ भन्छ म्याथले। इन्फिनिटी माइनस इन्फिनिटी भनेको इनडिटर्मिनेट फर्म हुन्छ। यो अहिलेसम्म ठुलो नम्बर हो कि सानो नम्बर हो कि फाइनाइट हो भन्ने कुरा थाहा छैन, हैन? ल मेरो टाइम सकियो आजलाई। ल थ्याङ्क यू क्लास। यो x इक्वल टु 2 मा जसरी गर्ने हो गर न। 2 मा के हुन्छ हेर त, 2 को नजिकमा x माइनस 1 के हुन्छ, पोजिटिभ हुन्छ। अहिले सिकाएँ त मैले, 2 को नजिकमा x माइनस 1 पोजिटिभ हुन्छ, x माइनस 1 भयो। 3 को नजिकमा नेगेटिभ हुन्छ, त्यो थप्देऊ अनि आइहाल्छ। अब x को पावर x मा तिमीले के मान, y मानेर लग लिएर गर। y इक्वल टु x इन्फिनिटी सम्म छ भने y इक्वल टु यतिलाई y मान, x को पावर y भयो, लग लिएर गर। ल अब हामी एप्लिकेसन अफ डेरिभेटिभमा गर्छौं र पछि भ्यायो भने लास्टमा मैले फेरि एक पिरियड तिमीहरूलाई सबै कुराहरूको क्वेशन सोध्ने टाइम दिन्छु है। अहिले मैले पढाएको स्ट्रक्चरले पढ्दै गर, पहिला एप्लिकेसन सकाउँछु अनि बल्ल है। फेरि एप्लिकेसन सुरु नि गर्न पाइएन भने त्यसमा धेरै कुराहरू छन्, सानसानो भनिदिनु पर्ने, त्यही भएर।
ओके सुनिन्छ हैन? हेलो गुड आफ्टरनुन टु अल। तिम्रै साथीहरु के गुड मर्निङ गुड आफ्टरनुन के हो हैन? ठिकै छ, मर्निङ सम्म नै होला अहिलेसम्म त। तिम्रै साथीहरु के क्वेशनहरु सोध्न आउँछन्, त्यसले गर्दा अलिकति समय जान्छ, त्यसमा ओरिड नबन्नु ल। अलिकति 5-10 मिनेट 6-7 मिनेट ढिलो भयो भने क्लास भएन के यस्ता कुराहरु नजाने है। ओके, अब हामी अघि बढौं। ओके, अघिल्लो क्लासमा के छ भन त? अघिल्लो क्लासमा के पढेको थियौं हामी? क्लासमा के पढेको थियौं हामी? एक सर्कल गरेको होइन? ठिक छ, एक सर्कल सकियो। गुड। लास्ट क्लास एक सर्कल गरेको हो, ठिक छ, खुसी लाग्यो। अब हामी अघि बढ्छौं। लेख त ट्रायंगल एक सर्कल रचाएको। लेख, अब आजदेखि सुरु गरौं। जनरल भ्यालुज लेख। अब जनरल भ्यालु जान्छौं है। लेख जनरल भ्यालुज गर त।